मालदहको बामगोला ब्लकमा केन्द्रीय सेनाको रुट मार्च मङ्गलबार बिहानैदेखि भइरहेको छ। केन्द्रीय सेनाका जवान र बामगोला थानाका पुलिस जवानले रुट मार्च मार्फत बामगोला थाना पकुहाट गाउँ पञ्चायतका विभिन्न क्षेत्रमा गस्ती गरिरहेका छन्। केन्द्रीय बलले रुट मार्चमा प्रशासनबाट आउने भोटमा विभिन्न क्षेत्रका जनतालाई कुनै समस्या छ वा छैन त्यसैलाई नियाल्दै रुट मार्च जारी छ भने स्थानीय बासिन्दालाई निर्वाचनमा कुनै समस्या छ कि छैन भनेर प्रशासनले केन्द्रीय निकायसँग कुराकानी गरिरहेको छ। বুথ নম্বর কত? আমাদের বুথে কোনো গন্ডগোল হয়? কেউ ভয় ভক্তি দেখায়? যদি কোনো সমস্যা হয় পুলিশকে জানাবে।